म प्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ र सुनौलो बिहानीको लागि। प्रभुले फेरि एकचोटि तपाईँहरूको सम्मुख उहाँको वचन लिएर आउनका लागि यो मौका दिनुभयो। आउनुहोस् आजको वचन मननका लागि हामी पढ्नेछौँ हितोपदेश 3 को 19 र 20। बुद्धिद्वारा परमप्रभुले पृथ्वीको जग हाल्नु भएको छ। समझद्वारा उहाँले आकाश स्थापित गर्नुभएको छ। उहाँकै ज्ञानद्वारा गहिरा सागरहरू फुटेर निस्के र बादलहरूले शीत चुहाउँछन्। अहिलेसम्म हामीले धर्मशास्त्रहरूमा ध्यान गऱ्यौँ जहाँ हामीले परमेश्वरको बुद्धिको इच्छा गर्न पवित्र आत्माको आग्रहलाई देख्यौँ। र अब परमेश्वरको आत्माले हामीलाई परमेश्वरको बुद्धिको बहुमूल्यताको झलक दिइरहनु भएको छ, ताकि हामीसँग पहिलेभन्दा यसको लागि अझै उत्कट इच्छा बढोस्। परमेश्वरको बुद्धिको महानतालाई हेर्नुहोस्। पृथ्वी परमेश्वरको बुद्धिद्वारा स्थापित भएको थियो र यस पृथ्वीको हरेक पक्षले परमेश्वरको बुद्धिको महिमा र महानता प्रकट गर्दछ। उदाहरणका लागि एउटा सानो बिरुवालाई हेर्नुहोस्। परमेश्वरले यसमा सेल्फ वर्किङ मोटर सिस्टम उपलब्ध गराउनु भएको छ जो आफै स्वचालित रूपमा चल्दछ, जुन दिनहरू बित्दै जाँदा कहिल्यै खराब पनि हुँदैन वा बिरुवा ठुलो रुखमा बढ्दै जाँदा प्रेसरले पनि त्यो बिग्रिँदैन। कुनै सानो बिउलाई हेर्नुहोस्, ऊभित्र डिएनए हुन्छ अनि त्यही डिएनएले उसको रङ, स्वाद, गन्ध र आकार पनि निर्धारित गर्दछ र फल र पातहरूको आकार पनि त्यही डिएनएले नै त्यसलाई डिजाइन गर्दछ। र वरिपरिका फुलहरू, चराहरू, किराहरू र हाम्रो वरिपरिका जति पनि सबै चिजहरू छ तिनीहरूको रङलाई हेर्नुहोस्। हामी मानिसहरूले त्यो रङको संयोजनलाई कपी गर्ने प्रयास गर्छौँ, तर अझै पनि त्यो भित्री सौन्दर्य र महिमाको कमी हुन्छ। त्यसैले हामीले यसलाई आकर्षक बनाउन केही चम्किलो मोतीहरू र अन्य सजावटहरू थपिदिन्छौँ। र जब मानिसले यी सुन्दर चराहरू र किराहरूलाई हेर्छ भने उसले आफूलाई कमजोर महसुस गर्छ र तिनीहरूलाई नक्कल गर्न र सुन्दर र आकर्षक बन्न खोज्छ। हामी हाम्रो होठ, अनुहार र कपालका केही रङहरू लगाउँछौँ र हामी अरूको अगाडि मजाक नै बन्छौँ। स्वर्गदूतहरू हरेक दिन मानिसका यी नयाँ नयाँ आविष्कारहरू हेर्दै राम्रो समय बिताउन सक्छन्, जहाँ उसले आफ्नो सुन्दरता बढाउन नयाँ स्टाइलहरू लगाउँछ। कपडाको नयाँ स्टाइल, नयाँ कपालको स्टाइल, नयाँ मेकअप र यस्तै मानिसको अनन्त मूर्ख खोजहरू लामोको चार्ट बनाउन सकिन्छ। परमेश्वरको बुद्धिलाई कुनै सुधारको आवश्यकता छैन। सृष्टिलाई हेर्दा सालौँ बितिसक्दा पनि सृष्टिको रङ फेरिएको छैन। फुलहरू, चराहरू र वरिपरिका सबै चिजहरू अझै पनि एउटै रङका छन् अनि पृथ्वी पनि एउटै गति र अक्षमा घुमिरहेको छ। ऋतुहरू एकै समयमा मानिसमा आनन्द र ताजगी ल्याउँदछन्। यदि सानो परिवर्तन भइहाल्यो भने हामी सबै कति चाँडै चिन्तित हुन्छौँ। परमेश्वरको कुनै पनि सृष्टिमा कुनै सुधारको आवश्यकता छैन भनी मानिसले अहिलेसम्म बुझिहाल्यो। मानिसले आफ्नो पुरै शक्ति र बुद्धि प्रयोग गरेर सबै दोहोरो सौन्दर्यका साथ ठुला ठुला भवनहरू खडा गर्छ, तर यी सबै मर्मतको काम केही समयपछि भत्काएर फेरि निर्माण गर्नुपर्छ, किनभने समयसँगै यो कमजोर हुँदै जान्छ। त्यस्तै गरी परमेश्वरले आफ्नो समझद्वारा स्वर्गको स्थापना गर्नुभयो र यो लेखिएको छ कि परमेश्वरले ती सबैलाई तिनीहरूको नाउँ लिएर बोलाउनुहुन्छ। यसको मतलब परमेश्वरको समझ संसारको कुनै पनि सुपर कम्प्युटरभन्दा धेरै शक्तिशाली र जटिल छ। हाम्रा कम्प्युटर र अनि सबै इलेक्ट्रोनिक डिभाइसहरू चाँडै बिग्रिहाल्छन् जब तिनीहरूले उनीहरूमा राखिएको कार्यभारलाई सहन सक्दैनन्। तर प्रभुको धैर्यतालाई हेर्नुहोस्। मलाई लाग्छ यो सबै सृष्टिलाई व्यवस्थित गर्न सजिलो हुन्छ होला, तर कडा गर्दन गरिएका हामी जस्ता जिद्दी मानिसहरूलाई सहन लामो समयको लागि पीडाले पूर्ण रूपमा स्वाद भएको परमेश्वरको मायाले मात्र त्यो काम पूर्ण रूपमा गर्न सक्छ। प्रभुले तिनीहरूको सबै बाङ्गोपनलाई बेवास्ता गरेर तिनीहरू प्रत्येकको हेरचाह गर्नुहुन्छ।
मानिस जातिलाई ताजा पार्न प्रत्येक दिन बादलले ताजा शीत झार्छ। यो सबै परमेश्वरको स्वभाव त हो। परमेश्वरको समझ र बुद्धिले मानिस जातिको लागि सधैँ उत्तम र राम्रो राम्रो डिजाइन नै गर्दछ। मानिसले आफ्नो भ्रष्ट बुद्धि र समझलाई आफ्नै स्वार्थी महत्वाकांक्षाको लागि र आफ्ना शत्रुहरूको विनाशको लागि खेल खेल्न प्रयोग गर्दछ। त्यसो भए जब हामी परमेश्वरको बुद्धिको चाहना गर्छौँ, तब हामीले यो कुरा जान्नु आवश्यक छ कि हामीले पनि परमेश्वरको स्वभावलाई प्रकट गर्नु आवश्यक छ, जुन यसको साथ कम्बो प्याकको रूपमा आउँदछ। यदि हामी आत्मामा बढ्दै जाँदा हाम्रो स्वभाव परिवर्तन हुँदैन, तब यसले हामीलाई बुद्धि र समझ प्राप्त गर्न बाँकी छ भनी प्रकट गर्दछ। धर्मशास्त्रले भन्दछ, बालक येशू बुद्धि र कदमा बढ्दै जानुभयो, जो परमेश्वर र मानिसको पक्षमा, जो लुका 2:52 लेखिएको छ। येशूले संसारलाई स्वर्गीय पिताको प्रकृति यानि स्वभाव र महिमा प्रकट गर्नुभयो। यदि यो हाम्रो जीवनमा समान छैन भने स्वर्गले हामीलाई डाउन सिन्ड्रोम भएका बच्चाहरूको रूपमा घोषणा गर्न सक्छ, जुन कि अलग रूपमा भएका दिव्याङ्ग बच्चाहरू जस्ता हुन्। यी शब्दहरू प्रयोग गरेकोमा माफ गर्नुहोला, तर यो सत्य हो। त्यसैले स्वर्गमा हुनुहुने पिताको स्वभावलाई प्रकट गर्न सकौँ भनेर प्रभुको बुद्धिको हामी चाहना गरौँ। अन्तमा यस सृष्टिलाई हेरेर के हामी प्रभुमा पूर्ण रूपमा भरोसा गर्न सक्छौँ र आफ्नो जीवन उहाँको हातमा समर्पण गर्न सक्छौँ? किनकि हामीलाई थाहा छ कि उहाँले हाम्रो जीवनमा जे पनि गर्नुहुन्छ, कुनै परिवर्तनको आवश्यकता पर्दैन। परमेश्वरको योजना जुन उहाँले मेरो जीवनको लागि पूर्ण रूपमा डिजाइन गर्नुभएको छ, मेरो लागि सबैभन्दा उत्तम हो। त्यसो भए हामी यसलाई हाम्रो प्रार्थनाद्वारा सुधार्ने प्रयास नगरौँ। मेरो मतलब हामीले प्रभुको उपस्थितिमा गर्ने गणगणहरू हो। त्यसकारण धर्मशास्त्रले हामीलाई हाम्रो प्रार्थनाद्वारा परमेश्वरलाई सल्लाह दिने प्रयास नगर्न चेतावनी दिन्छ। जसरी परमेश्वरलाई अझ राम्रो गर्नका लागि उहाँलाई सुधार गर्न कुनै सल्लाहहरूको आवश्यकता पर्दैन। चाहे परमेश्वरले हामीलाई बिरामीको ओछ्यानमा राख्नुहोस्, पारिवारिक समस्याहरूमा, सतावटहरूको बिचमा वा कुनै पनि परिस्थितिमा, हामी खुसी साथ प्रभुमा भरोसा राखौँ र त्यसको बिचमा हिँडौँ। किनकि यो अनन्तकालको लागि, हाम्रो हेरचाहको लागि पूर्ण रूपमा डिजाइन गरिएको हो। यसैले धर्मशास्त्रले सल्लाह दिन्छ, प्रभुलाई प्रेम गर्नेहरूका लागि हरेक कुरा राम्रोको लागि नै काम गर्दछ। त्यसो भए हामी प्रभुमा भरोसा राखौँ र उहाँको बुद्धिको चाहना गरौँ, ताकि हामी परमेश्वरको त्यो कदसम्म बढ्न सकौँ र हाम्रो जीवन यस पृथ्वीमा र अनन्तकालमा पनि आशिषमय हुन सकोस्। प्रभुले हामी प्रत्येकलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यो पवित्र अनमोल वचनका लागि। प्रभु, साँच्चै नै प्रभुजी, हामीले तपाईँको सृष्टिलाई हेर्दाखेरि कति सुन्दर अनि प्रभु कति मनलाग्दो सृष्टि तपाईँले गर्नुभएको छ, तर हामी मानिस मूर्ख भएर त्यसको कपी गर्न खोज्छौँ। तर हे प्रभु, हामी तपाईँसँग यस बिहानीमा प्रार्थना गर्दछौँ, हामीलाई आफ्नो स्वभावलाई प्रभुजी येशूले जिनुभएको जीवन जस्तै बिताउनका लागि पवित्र आत्मा प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। दिनभरि पनि प्रभु तपाईँको सृष्टिलाई हेर्दै तपाईँको महिमालाई, तपाईँको बुद्धिलाई, तपाईँको स्वभावलाई बुझ्नका लागि पनि प्रभु तपाईँले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। अगाडिका पुरै दिन पनि तपाईँकै हातमा सुम्पिँदै यस विन्ती र प्रार्थनालाई प्रभु येशू मसीहको नाममा माग्दछु, आमिन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।